मेरो हजुरबा एकदम ठुलो लामा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो भगवान शिव झाँक्री र माता पार्वती बोक्सी हो भनेर भन्नुभएको छ। यो कमेन्ट र यो भिडियो देखेर धेरैको चित्त दुख्न सक्छ, आफ्नो चेतनाको स्तर बढाएर यो भिडियो हेर्नु होला। र म तपाईँहरूलाई क्लियर रूपमा भन्दैछु, मलाई एकदम ठिक भन्नुभयो। भगवान शिवलाई झाँक्री भनिन्छ, भगवान माता पार्वतीलाई बोक्सी भनिन्छ। किन भनिन्छ भनेर यो क्लियर भन्छु, अलिकति चेतनाको स्तर बढाएर हेर्नु होला। अघि भने जस्तै इन्डियन धर्महरू मान्दा मान्दा मान्छेको दिमाग ब्रेन वास यति भइसकेको छ नि। इन्डियन भगवान र नेपाली भगवान धेरै फरक हुन्छ। शिव पार्वती नै इन्डियामा छुट्टै हो, नेपालमा पूजा गरिने स्वरूप छुट्टै हो कि होइन। नेपालको मूल स्वरूप के हो, नेपालको पद्धति के हो, नेपाललाई किन तन्त्र भूमि भनिन्छ, तपोभूमि किन भनिन्छ, त्यो कुरा बुझ्नु जरुरी छ। र यहाँ म बोक्सीको बारेमा भन्छु। सुरुमा बोक्सी भनेको के हो त, जो स्त्रीसँग तन्त्रको ज्ञान हुन्छ, मन्त्रको ज्ञान हुन्छ, यन्त्रको ज्ञान हुन्छ, जसले यो तिनटैलाई चलाउन सक्छ, त्यस्तो स्त्रीलाई बोक्सी भनिन्छ। जब माता सतीले आफ्नो देह त्याग गर्नुभयो अग्निमा हाम फालेर, त्यसपछि जब माता पार्वती शैलपुत्री मतलब हिमालय पुत्रीको रूपमा जन्म लिनुभयो, त्यसपछि पार्वतीलाई चाहिँ भगवान शिवले जहिले पनि हवन गरेर रात्रिकालीनमा तन्त्र मन्त्रको ज्ञान दिनुहुन्थ्यो। त्यो ज्ञान दिँदा के भयो, माता पार्वती जहिले पनि निदाउने होइन, आदि ज्ञान सुन्ने निदाउने। त्यस्तो डेली डेली त्यस्तै हुँदै गएपछि भगवान शिवलाई चाहिँ दिक्क लागेर ल तिमी आदि ज्ञान मात्रै राख तिमी भनेर छोडिदिनु भयो। त्यो अर्ध ज्ञान भयो नि त माता पार्वतीसँग। त्यो अर्ध ज्ञान भइसकेपछि के हुन्छ भन्दाखेरि मान्छेलाई मलाई कसैले राम्रो गर्यो भने मैले एकदम राम्रो गरिदिने, मलाई कसैले नराम्रो गरेको छैन एकदम नराम्रो गरिदिने। तर बोक्सी भनेको के हो भन्दा जो स्त्रीले तन्त्र मन्त्र यन्त्र तिनटैको ज्ञान छ, तिनटैलाई चलाउन सक्छ, त्यस्तो स्त्रीलाई बोक्सी भनिन्छ। र जसले राम्रो गर्यो त्यस्तोलाई अहिले नेपाली समाजमा माता भन्छ। राम्रो अलिकति मान्छेहरूको सुधार दियो त्यस्तो मान्छेलाई माता भनिन्छ, नेवारीमा दिउमा भनिन्छ। तर जसले अलिकति नराम्रो गर्यो त्यस्तोहरूलाई चाहिँ बोक्सी भनेर आरोप लगाइन्छ। खास त्यो हो बोक्सी भनेको योगिनी हो। योगिनी भनेको के हो भनेर मैले अघि अर्को भिडियोमा भनिसकेको छु, प्रिभियस भिडियोमा। सबै यो पार्वती नै हो। बोक्सी भनेको त बुझ्नु होला अब के हो। जो व्यक्तिसँग के भनेछु मैले, तन्त्र मन्त्र यन्त्र तिनटैको ज्ञान हुन्छ केटी मान्छेसँग, त्यो बोक्सी हो। अब उसले त्यो विद्या जस्तो झाँक्री विद्या भने चाहिँ बोक्सी विद्या हो। त्यो विद्या उसले केमा युज गर्छ, राम्रोको लागि गर्छ कि नराम्रो लागि गर्छ, उसको कर्ममा भर पर्ने कुरा हो। मैले त्यो चाहिँ तपाईँहरूलाई क्लियर गरिदिएँ। र अरू मलाई यो विषयमा केही भन्नु छैन। मलाई एकदम नराम्रो लाग्ने भनेको चाहिँ यो पटमुर्ख नेपालीहरूदेखि हो, जसले चाहिँ यत्रो मैले चेतना अलिकति बढाऊ, अलिकति मान्छे चिनेर बोला कारोबार गर माताहरूसँग भन्दा पनि त्यहाँ तपाईँ साधक हुनुहुन्छ नि किन यस्तो प्रब्लममा परिराख्नु पऱ्यो अरे। अरे यार धर्मको नाममा व्यापार नगर न, म पढ्दै पर्दिनँ नि, व्यापार गर्ने दुनियाँ छ जसरी पनि ठग लुट। तर धर्मलाई मूल राखेर त्यस्तो ठगी धन्दा नगर भन्ने काम हो मेरो, भन्ने कुरा हो मेरो। र जबसम्म म एक एक माताहरूको कच्चा छिट्टा खोल्दिनँ तबसम्म म चाहिँ शान्त हुन्न। जोसुकै आएर जेसुकै भनोस्, मलाई केही मतलब छैन है। म त्यति भन्दै यो भिडियो चाहिँ टुङ्ग्याउँछु। बोक्सीको बारेमा मैले क्लियर बुझाइदिएँ कस्तो के हो भनेर। बोक्सी त्यो जसलाई पाए त्यसलाई आरोप लगाएर हुँदैन। बोक्सीसँग कि त तन्त्रको ज्ञान हुन्छ, कि त मन्त्रको ज्ञान हुन्छ, कि त यन्त्रको ज्ञान हुन्छ। तिनटै ज्ञान भएपछि बल्ल पाइन्छ त्यो विद्या एउटा। अब विद्या त आफूले प्रयोग गर्न पायो नि त जसरी पनि। त्यही भएर भगवान शिवले के गर्नुहुन्छ, दुर्गा सप्तशती जस्तो उग्र उग्र ग्रन्थहरूमा किलक गरिदिनु भएको छ। किनभने कलियुगमा मान्छेहरू स्वार्थी हुन्छ। कलियुग भनेको राहु प्रधान हो होइन। कलियुगको स्वामी कलि हो। कलि चाहिँ सुरुमा निस्किँदाखेरि के गरेको थियो अरे भन्दाखेरि आफ्नो जिब्रो र आफ्नो प्राइभेट पार्ट पक्रिँदै निस्केको थियो अरे, मलाई मेरो गुरुले भन्नुभएको। र किन त्यस्तो गरेको भन्दाखेरि यो कलियुगमा जसले आफ्नो बाणी र आफूले हवस जुन हुन्छ नि वासना त्यसमा कन्ट्रोल गर्न सक्दैन, त्यस्तो व्यक्तिहरूमा चाहिँ म हावी हुन्छु भनेको थियो अरे कि। अनि कलियुगमा प्रायः सबै त्यस्तै नै हुन्छ भनेर चाहिँ भगवान शिवले चाहिँ जसले आफ्नो स्वार्थ हेर्छ, जसले आफ्नो दुनो सोझ्याउन खोज्छ त्यस्तोको लागि यो विद्याहरू चाहिँ बिस्तारै नष्ट हुँदै जान्छ, यसको ऊर्जा कम हुँदै जान्छ भने हो। त्यही भएर जो व्यक्तिहरूले पनि पैसा यति 500 लिएर 5,000 किन नहोस् तोकेर माग्छन्, त्यो व्यक्तिहरूको विद्या नष्ट हुँदै जान्छ। यसमा ज्योतिषहरू पढ्नुहुन्न किनभने उहाँहरूको थ्योरिटिकल नलेज हो। जति पनि प्र्याक्टिकल नलेज छ, प्रकृतिसँग खेल्ने, प्रकृति पूजा गर्ने जति पनि हुनुहुन्छ, झाँक्री बोक्सीदेखि लिएर माताहरू भन्नुहुन्छ जति पनि हुनुहुन्छ नि, उहाँहरूले आफ्नो कन्सल्टेसन फेरि यति नै तोकेर भनेर राख्न पाइँदैन। अब यो भिडियोमा क्लियर हुनुभयो होला। र जुन मैले योगिनीहरूको कुरा गरेँ नि, योगिनी भनेको मैले अघि पनि त्यो भिडियोमा भनिहालेँ। योगिनी भनेको इन्डियामा भन्छ, नेपालमा योगिनीलाई जोगिनी भन्छ, जसले चाहिँ आफ्नो आत्मालाई परमात्मासँग मिलाउन खोज्छ है।
अर्को भनेको डाकिनी भनेको पनि सेम नै हो, जसले तिब्बतमा डाकिनी भन्छ जसलाई। र डाकिनी, साकिनी, लाकिनी, हाकिनी, फाकिनी 7वटा मेन विशेष छ जुन क्रियाहरू जसलाई सुरुदेखि बिगिनिङ प्रोसेसहरू भन्छ। सो यो एकदम डिप छ क्या यो कुराहरू, जति भन्यो त्यति। अब त्यही हो, मैले अब भने आधी उधी कुराहरू। र फेरि पनि भन्दैछु, अलिकति चङ्खा बना। र माताको फाल्तुहरू आएर मेरो मेसेज रिक्वेस्टमा मलाई के नभनिराख। म साँच्चीकै लाइभ आएर माताहरूसँग बोल्नु पर्यो, शास्त्रीय बहस गर्नु पर्यो, यस्तो कुराहरू निकाल्नु पर्यो भने माताहरूको रुवावासी चल्छ यहाँ। फेरि जो माताले तिम्रो काम सपार्न सकेन उसले अरूको घर बिगार्न सक्छ, उसले मलाई बिगार्न सक्छ होला? के आधारमा बिगार्छ? सपार्न नसक्नेले बिगार्न पनि सक्दैन। कुरा त्यो। र मैले यति भन्दै मैले यो भिडियो चाहिँ टुङ्ग्याएँ। अब अरू के को बारेमा चित्त बुझेन मलाई क्लियरली भनिदिनुहोस्। र त्यही हो भाइ।